ढेर कल्याण मनको पहाडमाथि टुसुक्क बसेर आफ्नो ढुकढुकीलाई दैलोमा अनुवाद गरेर कल्पनाको घरभित्र प्रवेश गर्दै जिन्दगीले एउटा महल बनाएको हुन्छ। तिमीलाई तिम्रा रहरहरूलाई, तिम्रा गीतहरूलाई लय र सङ्गीतमा भर्छु भन्दै कहिलेकाहीँ जिन्दगीले बेसुर गाउँदै हिँड्छ र त्यही बेसुर गाउने गीतहरूको एउटा कथा हुन्छ र त्यही कथाभित्र रुमल्लिरहेकाहरूको पीडा हुन्छ जब दुःखहरू बाँट्न थालिन्छ र दुःखहरू घट्छन्। त्यसैले त अग्रजहरू भन्छन्, दुःखलाई बाँड, दुःखलाई मनभित्र नराख। वर्षौंदेखि तपाईँलाई सुन्दै आएको म ढेर कल्याण आज खै कुन्नी के भयो, मैले मेरो कथा तपाईँलाई बाँड्न मन लाग्यो। पुरानो घाउलाई एकपटक फेरि उप्काउन मन लाग्यो र तपाईँलाई सुनाउन मन लाग्यो। आफ्ना जीवनका लयबद्ध कहानीहरू तपाईँसँग बाँड्न मन लाग्यो। मेरो नाम नीलहरि पोखरेल हो। मेरो जन्म विक्रम सम्वत 2039 सालको भदौ 8 गते प्युठान नगरपालिकाको मरनठाना भन्ने ठाउँमा भएको हो। मेरो बुवाको नाम सुशील पोखरेल हो र आमाको नाम सृजना हो। मेरो बुबा प्युठान नगरपालिकामा काम गर्नुहुन्थ्यो। कामको अलावा मेरो बुबाको पेसा कृषि पेसा थियो। धान खेती गर्ने, मकै खेती गर्ने, गहुँको खेती हुन्थ्यो। गाउँमा सबै कुरा थियो। अनाजहरू कहिल्यै किनेर खानु पर्दैन थियो र अनाजहरू बेचेर केही आर्थिक स्रोतहरू पनि उपलब्ध हुन्थ्यो। त्यसैले बुबाले हामीलाई हुर्काउन त्यति साह्रो गाह्रो मान्नु भएन। घरको जेठो छोरा हुँ म। पछि एकजना भाइको जन्म भएको थियो। मैले सानोमा मेरो गाउँ नजिकैको स्कुलमा पढेँ। गाउँमा रहँदा मेरो पढाइ राम्रो थियो, असाध्यै राम्रो। मैले कहिले पढाइको कारणले बुबा आमाको हप्की दप्की खानु परेन। मैले कहिले पनि पढाइको कारणले मन सानो बनाएर खुम्चिएर बस्नु परेन। कक्षा कोठा चढ्ने क्रममा दिनहरू बित्दै गए। कक्षामा घरमा प्राय मेरो प्रशंसा हुन्थ्यो। बरु भाइले बुबा आमाको गाली खान्थ्यो, तर मैले गाली खानु पर्दैन थियो। दिनहरू बित्दै जाने क्रममा विक्रम सम्वत 2053 सालको कुरा हो ढेर कल्याण। सापडाँडा स्वास्थ्य चौकी विजयनगरमा स्वास्थ्य चौकीका कुराकानीहरू चलिरहन्थे। त्यतिकैमा एकजना डाक्टर त्यहाँ आउनुभयो, नयाँ पोस्टिङ सहित, अर्थात् नयाँ डाक्टरको त्यहाँ पोस्टिङ भएर आउनुभयो। अहेबलाई पनि गाउँमा डाक्टर भन्ने चलन थियो। उहाँका 2 जना छोरीहरू थिए। जेठी छोरीको नाम वन्दना थियो भने कान्छीको नाम शर्मिला थियो। उस्तै अनुहार भएका वन्दना र शर्मिलालाई सुरुमा कतिले जुम्ल्या छोरीको रूपमा सोच्थे, तर त्यसो थिएन। 1 वर्षको फरक थियो। वन्दनाले त्यही साल मेरो कक्षामा भर्ना भई, अर्थात् 8 कक्षामा भर्ना भई। गोरी, न होची न अग्ली, टम्म मिलेको शरीर। वन्दना कक्षामा नयाँ थिई। गोलमेल हुन उसलाई गाह्रो भइरहेको थियो। त्यति बेलाको कुरा हो। एक दिन गणित शिक्षक मलाई भन्नुभयो, तिमीहरूलाई कक्षा 10मा पुगेपछि पाइथागोरस थ्योरी पढ्नुपर्छ। त्यही प्रसङ्गमा गणितको कक्षा चल्यो। मलाई राम्रोसँग याद छ। तर त्यति बेला वन्दना नयाँ भएकीले केही कुरा बुझ्न उसलाई अप्ठ्यारो भइरहेको थियो र मलाई गणित पढाउने सरले भन्नुभयो, नीलहरि, तिमीले उसलाई राम्रोसँग बुझाइदेऊ। सर निस्किएपछि मैले वन्दनालाई गणित विषयको नबुझेको कुराहरू बुझाउन थालेँ। त्यति बेला पछाडि बस्ने अन्य साथीहरूले भने, ब्ल्याकबोर्डमा गएर लेखन, हामी पनि सिक्छौँ, नबुझेका साथीहरूले पनि बुझ्छन् भनेपछि मैले ब्ल्याकबोर्डमा गएर मैले सरले पढाएको गणितको विषयमा विद्यार्थीहरूलाई फेरि अवगत गराउन थालेँ। र म निस्कने बेला वन्दनाले यति मात्र भने,
मैले गणित पढाउने शिक्षक त देखेको थिएँ, तर जिन्दगीमा पहिलो पटक आफ्नै समकक्षीले पढाइरहेको देखि बधाई छ, राम्रो विद्यार्थी भएकोमा भनेर पनि म दङ्ग परे। दमौली जन्मघर भएकी वन्दना अब प्युठानको रैथाने बिस्तारै बिस्तारै बन्दै गई। राम्रो थियो, उसँगको सामिप्यता मेरो बुबा आमाको त हुने नै भयो। विक्रम सम्वत 2055 सालसम्म यसरी निरन्तर वन्दनासँगको सामिप्यता अगाडि बढ्दै गयो। कहिलेकाहीँ ऊ मेरो घरमा पनि आउँथे, हामी पनि उसको घरमा जान्थ्यौँ। बुबाको सामिप्यता थियो। डाक्टर साहब भन्थे गाउँमा सबैले। बुबा आमा फरासिला मनकारी हुनुहुन्थ्यो। कहिले पनि अरूको कुभलो नचिताउने वन्दनाका बुबा आमा सबैका प्रिय हुनुहुन्थ्यो। दिनहरू बित्दै गए। डियर कल्याण, विक्रम सम्वत 2055 सालमा हाम्रो एसएलसी सुरु हुने भयो। ट्युसन पढ्न सँगै जाने भयौँ हामी। म अलिकति पढ्ने विद्यार्थीको नाताले वन्दनाको बुबा आमाले पनि मसँग ट्युसन ग्रुपमा राख्न चाहनुहुन्थ्यो, ताकि नबुझेको कुरा वन्दनाले बुझोस् भनेर। वन्दनाको पढाइ ठिकै थियो, न राम्रो न त्यति साह्रो बिग्रेको। त्यसैले मैले उसलाई गाइड गरिरहन्थेँ। हाम्रो जीवनको करियर सुरु हुन्छ, त्यसैले अहिले पढ्नुपर्छ, पढेन भने हामीलाई पछि गाह्रो हुन्छ भन्थे मैले। उसले भन्थे, तिमी छौ नि सिकाउने, म त ढुक्क छु। मैले जिस्कँदै भन्थे, तिमीलाई एसएलसीको बेला म सिकाउन आउँछु। उसले हाँस्दै भन्थे, तिमीले पहिला सकाउनु अनि बाहिर गएर चिटहरू पठाउन सक्छौ नि, म चिटिङ गरेर भए पनि पास हुन्छु भन्थे। तर पछि फेरि भन्थे, होइन म पढ्छु, मलाई पढ्नको लागि तिमीले सहयोग गरिरहेको छौ भन्थे। यसरी 55 सालको एसएलसी हामीले दियौँ त्यही प्युठानबाट। एसएलसी पछि वन्दना दमौली गई, आफ्नो घरमा गई। ऊ गएको 2 हप्तापछि चिठी आयो र उसले चिठीमा लेखेकी थिए, नीलहरी, एसएलसी पछि मलाई काठमाडौँ पढ्नको लागि अनुरोध गरिरहनु भएको छ। मेरो काका पुलिसमा हुनुहुन्छ, प्रहरीको राम्रो पोस्ट छ मेरो काकाको। त्यसैले काका र काकीको प्रिय भएकोले मलाई काठमाडौँ जानुपर्छ। तिमीले पनि काठमाडौँ आउने वातावरण मिलाऊ, त्यहाँ पनि मलाई तिम्रो जरुरी हुन्छ, तिमीले मलाई सिकाउनुपर्छ। वन्दनाको चिठी त्यही थियो। त्यो चिठी पढेर म हाँसेँ। एसएलसीको रिजल्ट आयो, म प्रथम श्रेणीमा पास भएँ। स्कुलमा सरहरूले मिसहरूले हामीलाई बोलाउनु भयो, अबिर फुलमाला लगाइदिनु भयो। वन्दना आउन भ्याइने। त्यसपछि उसको र मेरो सम्पर्क राम्रोसँग हुन सकिरहेको थिएन। मैले उसको बुबालाई सोध्थेँ, अब सबै कुरा भएपछि काठमाडौँ पढ्न जाने भएकी छे, आउँछे होला मात्र भन्नुहुन्थ्यो। म शर्मिलालाई पनि सोधिरहन्थेँ। त्यसपछि रिजल्ट आइसकेपछिको कुरा हो। म पनि काठमाडौँ जान्छु भनेर अट्टी कस्न थालेँ। बुबाले भन्नुभयो, काठमाडौँमा कोही छैनन्, कोसँग जान्छौ छोरा भन्नुभयो। मैले एकजना गाउँको दाईको नाम लिएँ। बुबाले फोन गरेपछि त्यो दाईले, हुन्छ मसँग पठाइदिनुहोस्, केही फरक पर्दैन भनेपछि म काठमाडौँ जाने भए। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको कथा तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। आफैले पालेको मायाको संसार, आफैले ओकलेको मायाको जीवन, आफैले आफैलाई साक्षी राखेर गरेको मायाका भाकाहरू कहिलेकाहीँ जिन्दगीमा दुर्भाग्यमा परिणत हुन्छन् र जीवन ओह्राली लाग्दै गरेको मृगको अवस्थामा परिणत हुँदो रहेछ। कहिलेकाहीँ सम्झन्छु म मेरा प्रिय वचनहरू, कहिलेकाहीँ सम्झन्छु म जिन्दगीका मेरा प्रिय स्मृतिहरू, त्यही स्मृतिभित्र डुब्दै। डियर कल्याण,
त्यही परिणतिभित्र डुब्दै म जीवनको खोजमा निस्किरहेको एउटा यात्रु हुँ डियर कल्याण। त्यसैले त आज म तपाईँलाई लेखिरहेको छु म मेरो कथा। यसरी म गाउँको दाइसँग काठमाडौँ आएँ पहिलो पटक। काठमाडौँ आउँदा आमाले ठुलो बोरामा चामल राखिदिनु भयो। बुबाले दाल तरकारी यतिसम्म कि ठुलो जर्किनमा तेल, खाना बनाउने तेल समेत राखिदिनु भयो। प्युठानबाट चल्ने नाइट बस चढेर म काठमाडौँ आएँ। बस पार्कमा गाउँको दाइ आउनु भएको थियो। गाउँको दाइ अस्कलमा पढ्नुहुन्थ्यो। उहाँ अहिले राजनीतिक क्षेत्रमा माथिल्लो स्थानमा हुनुहुन्छ। मैले फोटो पनि पठाएको छु। उहाँ कम्युनिस्टको राजनीति गर्नुहुन्थ्यो। उहाँको पछि लागेर म काठमाडौँ आएँ। विक्रम सम्वत 2056 सालको कुरा हो। एसएलसी सकेपछिको घटना हो यो। काठमाडौँको नयाँ बजारमा त्यो दाइको डेढा थियो। त्यो दाइले बस पार्कबाट ट्याक्सीमा हालेर मलाई आफ्नो डेढामा लानुभयो। विद्यार्थी राजनीति गरिरहेको मान्छे, गलैँचा त्यति राम्रोसँग सफा गरिएको थिएन। किताबका खातहरू थिए। राजनीति गर्ने मान्छेहरू र विद्यार्थीहरूको मिटिङ भए जस्तो भान हुन्थ्यो कोठाभित्र पस्दा। सब कुरा अस्तव्यस्त थियो, तर सबै कुराहरू थिए त्यहाँ। नहुने कुरा केही थिएन, तर कुनै कुरा पनि मिलाएर राखिएको थिएन। म गएपछि दाइले छेउको सानो कोठा पनि लिनुभएछ। 2 जना त्यहाँ बस्ने र खाना बनाउने। म कहिलेकाहीँ दाइहरूको साथीहरू आउँदा म किचनमा गएर सुत्थे। किचन सानो थियो। यसरी काठमाडौँको पढाइ सुरु भयो। दाइले नै मलाई अस्कलमा लगेर विज्ञान विषय लिएर पढ्नुपर्छ भन्नुभयो र म त्यहीँ गएँ। म अर्को क्याम्पसको नाम लिँदा तिमीले मलाई चुनावमा भोट हाल्नु पर्दैन भनेर औँला ठडाउनुहुन्थ्यो। जब म हाँस्थे तब हो बल्ल कुरा बुझ्यो, यस्तो कुरा बुझ्ने हुनुपर्छ भन्नुहुन्थ्यो। त्यसैले पनि अस्कलमा मैले भर्ना लिएँ। म पढ्न थालेँ। त्यही क्रममा प्युठानीहरूको पिकनिक जाने कुरा आयो। मेरो एकजना साथी थियो, उसको नाम भोला हो। ऊ मेरो गाउँको थियो, अर्थात् प्युठान नगरपालिकामै बस्थ्यो। उसको घर त्यहीँ थियो। पिकनिक जाने दिन मैले दाइलाई सोधेँ। दाइले भन्नुभयो, नजा, त्यो काङ्ग्रेसीहरूको पिकनिक हो, काङ्ग्रेसहरूसँग पनि जान्छन् भन्नुभयो। मैले अब सबै कुरा दिइसकेको छु, पैसा पनि दिइसकेको छु, जान्छु नि, मैले बोर्ड त हजुरलाई हाल्ने हो नि भने। दाइले मलाई धाप मार्दै फेरि काङ्ग्रेस बन्लास् भनेर भन्नुभयो। म हाँसेँ र बाहिर निस्किएँ। भोलाको दाइ काङ्ग्रेसको पक्षधर हुनुहुन्थ्यो, त्यसैले उसले मलाई त्यहाँ लगेको। पिकनिकमा गएपछि हामीले सबैलाई देख्यौँ। सबैसँग चिनजान भयो। थानकोटमा थियो पिकनिक र त्यही पिकनिकमा वन्दना पनि आएकी थिए। वन्दनालाई देख्न साथ म यति दङ्ग परेँ, मलाई थाहै भएन म किन दङ्ग परेँ। ऊ छेउमा बसिरहेको वन्दनालाई म सरासर गएर भने, वन्दना। वन्दनाले मलाई देख्न साथ जुरुक्क उठेर भने, तिमी यहाँ? अनि किन खबर नगरेको त? मैले भने, कसरी खबर गर्ने, अचानक घरमा जिद्दी गरेपछि आएको हो नि। काठमाडौँमा पढ्नुपर्छ, काठमाडौँमा 2-4 कुरा बढी जानिन्छ, यहाँबाट धेरै अवसरहरू प्राप्त गर्न सकिन्छ भने ऊ पद्मकन्या क्याम्पसमा भर्ना भएको कुरा सुनाई। अस्कल क्याम्पसबाट पद्मकन्या क्याम्पस कति टाढा छ मलाई त्योसम्म थाहा थिएन। यसरी पिकनिकमा हामी सँगै बस्यौँ, सँगै खायौँ, स्कुलका कुरा गऱ्यौँ। उसले त्यहाँ आएका सबैलाई चिनाई। ऊ मेरो साथी मात्र होइन, मेरो टिचर पनि हो भने सबैले एकैचोटि प्रश्न गरे, कसरी? उसले ब्ल्याकबोर्डमा हामी सबैलाई पढाउँथ्यो भने। कसैले गुड लक भने, कसैले स्याबासी दिए, कसैले प्रतिभावान केटाको नाम दिए। जसले जे नाम दिए पनि मैले स्वीकारेँ र भने, वन्दनाले भने जस्तो होइन, म साधारण हुँ भने मैले। त्यसपछि दिनहरू बित्दै गयो। एक दिन वन्दनालाई भेट्न म भोलालाई लिएर पिके क्याम्पस पुगेँ, तर त्यो दिन भेट भएन।
गेटमा बसेर फर्क्यौँ हामी। भोलाले सिधै भन्यो, अब म यसरी आउँदिनँ। किन यसरी कुरेर बसेको? तेरो गर्लफ्रेन्ड हो कि क्या हो भनेर प्रश्न गर्यो। म झसङ्ग भए। वास्तवमा वन्दनासँगको त्यो आत्मीयता थिएन मेरो। बुबाहरूको चिनजान भएकोले आफ्नो जस्तो लाग्थ्यो। उसले पनि आफ्नो जस्तो ठान्थी, मैले पनि। तर एक हप्तापछि मनले मानेन। आजकल क्याम्पसमा कक्षा नभएपछि म त्यहाँबाट हिँड्दै हिँड्दै पद्मकन्या क्याम्पसमा पुगेँ। तर त्यो दिन म पुगेर गेटमा उभिरहेको बेला हुलका हुल केटीहरू पद्मकन्याको ड्रेस लगाएर निस्कन थालेपछि मलाई अप्ठ्यारो लाग्यो। म पद्मकन्या क्याम्पसको बाटो क्रस गरेर पारीतिर उभिएँ र हेर्न थालेँ। हेर्दा हेर्दै एउटा ग्रुपमा वन्दना गफ गर्दै आइरहेको देखेँ। उसले देख्न साथ म अघि बढेँ, तर उसले पनि मलाई देखी र टक्क अडिए। साथीहरूसँग उसले कुरा गरी, के कुरा गरी थाहा छैन, र साथीहरूसँग हात मिलाएर ऊ मसँग बाटो क्रस गरेर आई र भनी, तिमी यहाँ मलाई भेट्न आएको होला होइन कि अरूलाई भेट्न आएको? अरूलाई भेट्न आएको भए सरी है, म लागिहाल्छु भनी। म हाँसेँ। तिमीलाई कस्तो लाग्छ भने? यस्तो प्रतिभावान केटाले जो पाए त्यसलाई कहाँ भेट्छ र? मलाई पो भेट्न आएको होला भनी उसले। छेउको पसलमा चिया खायौँ, भोक लागेको छ भनी। त्यसपछि अन्डा र चना पनि खायौँ हामीले। मोमो खान जाने कुरा थियो, तर त्यो दिन खाएन। कुरा भयो, म पनि तिमीलाई भेट्न आउँछु भनी उसले। तिमी पनि मलाई भेट्न आऊ भनी। यो काठमाडौँमा सकस हुन्छ। भर्खरै बनेका साथीहरू कोही इलामतिरका छन्, कोही काठमाडौँतिरका छन्। कुरा मिल्न, बानी बसाल्न गाह्रो आउँदो रहेछ। त्यसैले सकस भइरहेको छ मलाई। त्यतातिर के छ भनेर सोधी। मैले भने गाउँको दाई हुनुहुन्छ, त्यसैले अलि सजिलो भएको छ। र भोला पनि छ। उसले भोलालाई पनि चिन्थ्यो र उसले पनि भोलालाई मैले सोधेको छ भनिदिनु। र त्यसपछि उसले धेरै बेर बसेर छुट्टिने बेला उसले भने, म यहीँ नजिकै बस्छु, हिँडेर पुगिन्छ। तिमी कहाँ बस्छौ मलाई थाहा छैन। मैले भने रत्न पार्कबाट टेम्पो चढ्नुपर्छ, म अलि टाढा छु। मैले यही भने। त्यसपछि छुट्टिने बेला वन्दनाले मलाई भने, तिमीले मलाई भेट्न आएर ठिक गर्यौ। म त तिमीलाई सधैँ सम्झिरहन्छु। पढाइमा अप्ठ्यारो हुँदा तिमीले सहयोग गर्नुपर्छ। मलाई तिम्रो खाँचो छ, त्यसैले टाढा नहुनु। मैले तिमीलाई पहिले नै भनेको म काठमाडौँ आउँदैछु, तिमी पनि पढ्न काठमाडौँ आऊ भनेको। तिमी पनि काठमाडौँ आयो, खुसी लाग्यो। भेटघाट गरिरहनुपर्छ भने मैले हुन्छ भनेर छुट्टिएँ। त्यसपछि फुट्टा हाम्रो भेट हुन्थ्यो। ऊ पनि एकचोटि अस्कलमा आई मलाई भेट्न। मलाई कुरेरै भेटी र भेट्न साथ उसले मलाई भने, म त चेक गर्न आएको, तिमी अस्कलमा साँच्चै पढ्छौ कि पढ्दैनौ भनेर आएको भने। एकजना साथीलाई लिएर आएकी थिए। अस्कलको क्यान्टिनमा चिया खाएर फर्कने बेला भोलाले भने, राम्री चाहिँ है वन्दना। मैले भने, त्यस्तो नजरबाट मैले हेरेको छैन भने। साथीले जिस्कायो, धेरै जिस्कायो। तेर्कल्यान जिस्कँदै जिन्दगानीमा, सोच्दै जिन्दगानीमा, हेर्दै जिन्दगानीमा, जिन्दगानीले मान्छेलाई प्रेममा कसरी खिसार्दै लान्छ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डेयर कल्याण, दुई मनको दुई ज्यानको सिमानाभित्र आफूलाई कैद राखेर प्रेमका
हत्कडीहरू लगाएर जीवनको सकसभित्र बाँच्न असाध्यै गाह्रो हुँदो रहेछ। फेरि जिन्दगीका रहरहरू आफै पालेर पनि जीवनले अधुरो यात्रा तय गरिरहँदा प्रेमको नदीमा बग्दै जाने मनका यी आकाङ्क्षाहरू, इच्छाहरू, सपनाहरू कहिले बगर हुँदै, कहिले हरियाली हुँदै, कहिले पहाड फोडेर बग्दा रहेछन्। जीवनको यात्रा सोचे जस्तो हुँदैन भन्ने थाहा हुँदै पनि मान्छे जीवनलाई सपनासँग दाँच्न थाल्दो रहेछ। त्यसैले त मान्छेका सपनाहरू अधुरा हुन्छन्, त्यसैले त मान्छेका सपनाहरू अपूर्ण हुन्छन्। तिनै अपूर्ण सपनाहरूको चुदरी समाएर मेरो बैतरणी तर्ने मेरो अभिलाषा कसरी टुक्रदै जान्छ म आज सुनाउँछु तपाईँलाई। मेरो काठमाडौँको पढाइ सुरु हुँदै गयो। नयाँ ठाउँ, नयाँ परिवेश, बाबा आमाको सपना। छोराले पढ्छ, छोरा असल बन्छ, विशेष गरी आमाको चाहना हुन्थ्यो। बाबाले त छोरा मान्छे हो, जे गर्छ गर्छ भन्नुहुन्थ्यो। तर आमाको धेरै सपना थियो म प्रति। त्यसैले म आमालाई धेरै माया गर्थेँ, स्नेह गर्थेँ। यसरी काठमाडौँमा रहँदा बिस्तारै बिस्तारै मेरो वन्दनासँगको सामिप्यता बढ्दै जान थाल्यो। उसले मलाई खोज्थे, मैले उसलाई खोज्थेँ। एक दिन म उसको डेढामा गएँ। उसको काका काकीले मलाई चिन्नुहुन्थ्यो। पुलिस हेडक्वार्टरको मथिल्लो पोस्टमा काम गर्ने उहाँहरूको राम्रो थियो व्यवस्था। सानी छोरी थिए, वन्दनालाई असाध्यै पछ्याउँथे। उहाँहरू घर बनाएर भक्तपुर सर्ने तर्खरमा हुनुहुन्थ्यो। त्यहाँ जाँदा कुरा गरिरहनुहुन्थ्यो। त्यसैले म त्यहाँ अक्सर जाँदा मलाई गाह्रो हुँदैन थियो। ऊ पनि मेरो डेढामा आउँथे, दाइलाई चिन्थे। तर ऊ आउँदा जाँदाको सामिप्यता बेग्लै हुन्थ्यो। यसरी दिनहरू बित्दै गए। विक्रम सम्वत 2058 सालमा हामीले आफ्नो पढाइलाई निरन्तरता दिँदै जाने क्रममा, आफ्नो पढाइलाई अगाडि बढाउँदै जाने क्रममा वन्दनाको बर्थडे आयो। बर्थडेमा उसले मलाई घरमा बोलाइ। त्यहाँ उसका धेरै मानिसहरू आउनुभएको थियो। विशेष गरी उसका अङ्कललाई चिनेका पुलिस हेडक्वार्टरबाट धेरै अफिसर लेभलका मानिसहरू आउनुभएको थियो वन्दनाको बर्थडेमा। त्यति बेला वन्दनालाई कसले आँखा लगायो मलाई थाहा भएन। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। वन्दनाले बर्थडे मनाई। वन्दनालाई पनि थाहा थिएन, आउ जाउ चलिरहन्थ्यो। एक दिन वन्दनाले पनि मलाई मेरो काका काकीले भन्नुहुन्छ राम्रो केटा भयो भने विवाह गर्नुपर्छ। तर मैले भनिदिएँ, मलाई यदि मैले आइएस समेत नपढेर मलाई कसैले विवाहको प्रस्ताव राख्छ र आई लभ यु भन्न थाल्छ भने म अस्वीकार गरिदिन्छु। मैले त्यही भनिदिएँ। वन्दनाले मलाई सुनाए, छोरी मान्छेलाई त कमसेकम वातावरण दिनुपर्छ, के छोरी मान्छेलाई विवाह गरिदिइहाल्नुपर्छ भन्ने के जरुरी छ। उसले मसँग बहस गरी। मैले उसलाई सम्झाएँ, तिमी आफ्नो विचारमा अडिग हुनुपर्छ। मैले यही भने। उसले हुन्छ भने। त्यत्तिकैमा दिनहरू बित्दै गयो। त्यो बीचमा मैले उसलाई प्रेमको प्रस्ताव राख्न सकिनँ, किनकि उसको कुरा अलि फरक थियो। उसले भनेकी थिए, म आइए पास गरेपछि सोच्छु, तर अहिले कसैले प्रेमको प्रस्ताव राख्यो भने म त अस्वीकार गरिदिन्छु। उसले यही भने। मैले एक दिन उसलाई भेट्न गएको बेला जिस्काए, मैले तिमीलाई प्रेम प्रस्ताव राखे भने अस्वीकार गरिदिन्छौ भने। उसले हाँस्दै भने, अहिले त गरिदिन्छु म, आइसकेपछि प्रस्ताव राख न, अनि के गर्छु भनेर ऊ हाँसी। म दङ्ग परे। त्यति बेलासम्म मैले उसको कुरालाई स्वीकारेँ, उसलाई सम्मान दिएँ, उसलाई सहयोग गरेँ, आफूले सक्ने सहयोग उसले पनि गर्थे। जब म उसलाई भेट्न आउँथेँ, उसले खाजा खान लैजान्थे। पैसा दिन खोज्दा गाली गर्थे। मेरो त काका काकीले दिनुहुन्छ कि पकेट मनी, उताबाट पनि पठाइदिनुहुन्छ, छोडिदेऊ म दिन्छु। छोरी मान्छेसँग
टिका लगाएको पैसा पनि हुन्छ के भन्थे। मलाई पैसा झिक्न दिँदैनथे, गाली गर्थे। म पनि घरबाट बुबा आमाले दुःख गरेर कमाएको एउटा सानो जागिर बुबाको भाइलाई पनि पढाउनु पर्ने, त्यसैले पैसालाई जोखेर मात्र खर्च गर्थे, जहाँ पाए त्यहीँ खर्च गर्दैनथे। एक दिन वन्दनाले मलाई टी सर्ट र प्यान्ट किनेर ल्याइदिए। यसरी हाम्रो सामिप्यता अगाडि बढ्दै गयो, दिनहरू बढ्दै गए। विक्रम सम्वत 2059 सालमा हामीले आइए लेभल, मैले आइएससी र वन्दनाले आइए लेभलको परीक्षा पास गर्यो। र त्यति बेला मैले भनेको थिएँ, यो पटकको भ्यालेन्टाइन डेमा म तिमीलाई उपहार दिन्छु। उसले हाँस्दै हस् म स्वीकार्छु भनेकी थिए। तर त्यो सालको भ्यालेन्टाइन डेको दिनको कुरा हो डियर कल्याण। मैले वन्दनालाई फोन गरेँ, किनकि त्यति बेला वन्दनाको घरमा ल्यान्डलाइन थियो, तर मेरो घरबेटीकोमा थियो। त्यसैले घरबेटी हुँदा मात्र फोन दिन्थे। घरबेटीले छोरीहरू भएको बेला बोलाइदिँदैनथे। त्यसैले मैले नै वन्दनालाई फोन गर्थेँ। र भ्यालेन्टाइन डेको अघिल्लो दिन फोन गरेँ। उसले मलाई बोलाइ 11 बजेतिर आऊ भने। मैले हुन्छ भने। तर त्यो दिन बाटोमा यति धेरै जाम थियो, म 12 बजे पुगेँ। मैले आफ्नो कलेज जाँदा लैजाने ब्याग बोकेको थिएँ। ब्यागभित्र उसको लागि प्रेमले भरिएका कार्डहरू किनेर राखेँ र एउटा सानो गिफ्ट राखेँ। त्यो गिफ्टको फोटो पठाएको छु डियर कल्याण। अझै पनि सुरक्षित छ त्यो मसँग। म पुगेँ। उसको घरमा पुग्दा वन्दना थिएन। काकीभित्र बसेर बच्चासँग खेलिरहनु भएको थियो। वन्दनाको काकी। मैले नमस्ते गरेँ। उहाँले नमस्ते फर्काउनु भयो। कहाँबाट आएको तिमी भनेर उहाँले भन्नुभयो। होइन, यहाँ साथीको घर थियो नजिकै, त्यहाँ आएको, अनि त्यहाँबाट एकचोटि यहाँ पसौँ भनेर पसेको भने। उहाँले हुन्छ ल बस, खाजा खाएर जाने भन्नुभयो। 12 बजे पुगेको म। मैले वन्दना कहाँ गएकी छे भनेर मैले सोध्नै सकिनँ डियर कल्याण। एकछिनपछि उहाँले भन्दै जानुभयो, काकाले एकजना आफ्नै अफिसको स्टाफ, उहाँ असै हुनुहुन्छ, उहाँसँग विवाहको कुरा गरिदिनको लागि वन्दनालाई भनिरहनु भएको छ। उताबाट उसको बुबा आमाले पनि दबाब दिइरहनु भएको छ। तर वन्दनाले मान्दैन। केटा दहनी छ, बागलुङको बजारमा घर छ, सबै कुरा सम्पन्न छ। किन त्यस्तो गरेकी होलिन् वन्दनाले भनेर मलाई सोध्नुभयो। डियर कल्याण, त्यति बेला मेरो शरीरबाट पसिना छुट्यो। म केही बोल्नै सकिनँ। र म एकछिन बाथरुम छिर्ने बहानामा त्यहाँको बाथरुम छिरे। र म बाथरुममा ऐना अगाडि उभिरहेको थिएँ। ऐना हेरिरहेको थिएँ। तर आँखाबाट आँसु झरे। मनमा कता कता आस पलाए वन्दनाले त्यसो गर्दैन होला। मैले धेरै बेर बाथरुममा बिताएँ। बाहिर निस्कँदा काकीले खाजा तयार गर्नुभएको थियो। मैले के खाएँ, के बोले, मलाई थाहै भएन। कतै उहाँले थाहा पाउनु भयो कि जस्तो पनि लाग्यो। तर मैले थाहै नपाए जस्तो गरी त्यहाँबाट फर्कने निधो गरेँ डियर कल्याण। र फटाफट उहाँले दिएको खाजा खाएर म फर्किएँ। करिब फर्कदा 1:30 बजेको थियो। म फर्कदा करिब 1:30 बजिसकेको थियो। त्यहाँबाट फर्केँ। बाटोभरि दिक्क लागेर आयो। किन लाग्यो, के कारणले लाग्यो, मलाई थाहै भएन। म आफ्नो कोठामा आएँ र वन्दनालाई दिन राखेको गिफ्ट र कार्ड झिके हेरे। आफै रोए डियर कल्याण। आज त्यही रोएको कथा तपाईँलाई लेखिरहेको छु म। प्रेमले मान्छेलाई रुवाउँछ भन्थे, त्यसैले रुवायो मलाई। साँच्चीकै रुवायो। धेरै बेर रोए र आँसु थामे। रातभरि वन्दनाको याद आयो। अर्को दिन म उसलाई भेट्न कलेज गएँ। बसिरहे।
1 बजे गएको म 3:30 बजेसम्म बसेँ। 3:30 बजे वन्दना निस्की। पिके कलेजको बाटोवारी उभिरहेको थिए। उसले मलाई देखिहाली। देख्न साथ दौडेर आई र उसले भनी, मैले तिमीलाई बोलाएको टाइममा किन नआएको भनी। मैले होइन, ट्राफिक धेरै थियो त्यसैले आउन सकिनँ, सरी भने। सरी भन्ने कुरै छैन, उसले यही भनी। त्यसपछि हामी सदा चाहिँ खाजा खान त्यही पद्मकन्या क्याम्पसको अगाडि भित्र छिरेपछि जाने एउटा खाजा घरमा गयौँ। खाजा खाने बहाना थियो। खाजा खान टेबलको आमुने सामुने बस्यौँ डियर कल्याण। म कसरी सुरु गरौँ मेरो कथा। त्यसपछि वन्दनाले पनि आफ्नो सारा कथा सुनाए। केटा राम्रो छ, मलाई थाहा छ, मेरो बर्थडेमा पनि आएको थियो। मन नहुँदा नहुँदै परिवारले दबाब दियो, यतिसम्म कि भ्यालेन्टाइन डेको दिन मलाई काकाले लगेर जानुभयो। केटाले त अर्कै अर्थ लाउँछ नि होइन र? उसले मलाई प्रश्न गरी। प्रश्न गर्दा गर्दै रोक्दा रोक्दै मेरो आँखाबाट तर आँसु बगे। डियर कल्याण, के सोचेको थिएँ, के भयो जिन्दगीमा, मैले सोच्नै सकिनँ डियर कल्याण। म रोएको देखेर उसले पनि किन रोएको, रोइहाल्नु पर्ने कारण केही छैन। मलाई थाहा छ तिमी जस्तो छौ म पनि त्यस्तै छु। गल्ती मेरो हो कि जस्तो लाग्छ। तिमीले त धेरै पटक भनेको थियो, आशय दिएको थियो, मेरो जीवनमा यस्तो मोड आउँछ भन्ने थाहा थिएन भनी। डियर कल्याण, समयले भाग्यले हामीलाई जहाँ पुर्याए पनि तिमी मेरो मनमा हुनेछौ, तिमी मेरो हृदयमा हुनेछौ। त्यो दिन छुट्टिने बेला उसले त्यही भनी र आँखाभरि आँसु ल्याए। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जीवनको कथा सुनाउँछु। बस मेरो आफ्नो कथा। डियर कल्याण, जिन्दगानीको एउटा बिन्दुमा गीत सकिए जस्तै, जिन्दगानीको एउटा बिन्दुमा सास रुके जस्तै, प्रेमका सागरहरूमा बरालिँदा कहिलेकाहीँ सास थुनिदो रहेछ र जिन्दगीको गीत सकिदो रहेछ। जब सासहरू थुनिन थाल्छन्, जब जिन्दगानीको गीत सकिन थाल्छ, तब लयहरू बिस्तारै बिस्तारै बेसुरा हुँदा रहेछन्। तिनै बेसुरा गीतहरू गाएर जिन्दगीका रापहरू अलाप्नेसँग जीवन निराशाका खडलहरूले भरिएको हुँदो रहेछ। जीवन निराशाको खडलमा पस्दो रहेछ र धसिदो रहेछ। तिनै धसिएका मनहरू जब बिस्तारै बिस्तारै उड्छन् पुराना कथा सम्झेर रोएर, तब जीवन साँच्चै बाधक बन्दो रहेछ। म सुनाउँछु मेरो कथा। यसरी त्यो दिन वन्दना गई। अब मलाई वन्दनासँग भेट्नको लागि बहाना कम हुन थाल्यो, किनकि अब के भनेर भेट्न जाउँ जस्तो भयो। त्यो भ्यालेन्टाइनको लगत्तै मलाई बुबाले फोन गर्नुभयो र भन्नुभयो वन्दनाको इन्गेजमेन्ट हुँदैछ, म काठमाडौँ नआएर नहुने भयो। आमालाई पनि बोलाएका छन्, तर आमा आउन सक्दैन, त्यसैले म त्यहीँ आउँछु, मलाई लिन बस पार्क आउनु अथवा दाइलाई पठाइदिनु भनेर बुबाले फोन गर्नुभयो ल्यान्डलाइनमा घरबेटीको। र बुबाकै मुखबाट सुनेको, केटाको एकजना दाइ छ, बागलुङ बजारमै घर छ, सब कुराको सम्पन्न छ केटा, पढे लेखेको केटा। बुबा पनि
पुलिसमै भएकोले प्रहरीमै जागरी खान लगाएको, नत्र केटाले बाहिर जाने इच्छा राखिरहेको थियो। तर जेठो छोरा बाहिर गएकोले उसलाई विवाह गर्नुपर्ने बाध्यता आइलागेछ केटालाई। तर राम्रो केटा पाई बुबाले मलाई सुनाउनु भयो र नभन्दै तेस्रो दिन बुवा आउनुभयो। त्यो बीचमा मैले 2-4 पटक वन्दनालाई फोन गरेँ, तर वन्दनाले फोन पाउन सकिने। काकीले म खबर गरिदिन्छु भन्नुभयो, उसको काकीले। तर वन्दनाले मलाई फोन गरिने। पछि थाहा पाउँदा काकीले भन्न बिर्सनु भएको रहेछ। तेस्रो दिनमा आउनुभयो। युद्धको कारणले एङ्गेजमेन्टको वातावरण त्यति राम्रो थिएन देशमा। त्यो पनि प्रहरीको एउटा अफिसरको बिहे त्यसरी खुलेआम गर्न गाह्रो थियो। साधारण तरिकाले एङ्गेजमेन्ट भयो। मलाई जान मन लागेन र नगएपछि बुबा र दाई जानुभयो, मेरो गाउँको दाई। आएर बुबाले धेरै कुरा गर्नुभयो। दिनहरू बित्दै गयो ढेर कल्याण। त्यति बेला मेरो गाउँको दाईले टियुमा पढ्न थाल्नु भएको थियो। राजनीति पनि गर्ने भएकोले त्यहाँबाट आउन जान गाह्रो भएकोले कीर्तिपुरमै डेढा सर्ने सुरसारमा थियो र हामी कीर्तिपुरमा डेढा सर्यौँ। त्यति बेला म कीर्तिपुरबाट पढ्न आउन थालेँ बिएससी। किनकि दाईले भन्नुभयो तिमी त सकिहाल्छौ, मलाई गाह्रो हुन्छ भन्नुभयो। म कीर्तिपुरबाट आउँथेँ पढ्न। दिनहरू बित्दै गयो। एक दिन अचानक वन्दनाले मलाई खोजेको बेला प्राप्त गर्न सकिने। त्यसपछि उसले मलाई भेट्न अस्कल क्याम्पसमा आई। त्यति बेला म बिएससी पढ्थेँ। ऊ आउँदा उसको अनुहार मलिन थियो। ऊ आउँदा उसको अनुहारमा उदासीपन थियो। उसले भने सब कुरा अचानक भयो। मन चाहिँ खुसी छैन भने किन खुसी नभएको भनेर प्रश्न गरे। मन चाहन्छ एउटा, परिवार चाहन्छ अर्को, उसले यही भने। मैले सोचे केटी मान्छेहरू नाटक गर्छन्, यता पनि ठिक्क उता पनि ठिक्क हुन जानेका हुन्छन्। मलाई त्यस्तै लाग्यो। ऊ आई, उसलाई माया दिए, सत्कार दिए र ऊ चिया र खाजा खाएर त्यहाँबाट गई। जाने बेला उसले एउटा सानो पकेट मलाई दिए। ऊ गइसकेपछि खोलेर हेरे, एउटा टी सर्ट थियो, राम्रो टी सर्ट। मैले त्यो टी सर्ट लगाएको फोटो पनि पठाएको छु डियर कल्याण। त्यसपछि बुबा जानुभयो। बुबा गइसकेपछि अलिकति मलाई फुर्सद मिल्यो। नत्र बुवाले कहिले कोसँग कहिले कुन नेताकोमा कहिले कुन मन्त्रीकोमा लिएर जानुहुन्थ्यो। सबका आफ्ना राजनीतिक दाउ हुन्थे, सबका आफ्ना राजनीतिक लक्ष्य हुन्थे, व्यक्तिगत सामूहिक कम हुन्थ्यो। बुवाले पनि 2-4 जना मान्छेको सरुवा मिलाउने, 2-4 जना मान्छेलाई राम्रो ठाउँमा पठाउने सोच बनाएर आउनु भएको रहेछ। विकासको कुरा कमै हुन्थ्यो। त्यसपछि बुबा जानुभयो। बुबा गएको 2 महिनापछि फेरि वन्दनाको विवाहको तामझाम सुरु हुन थाल्यो। बुबालाई फेरि बोलाइयो, आमालाई फेरि बोलाइयो। आमाले आउँदैन भन्नुभयो, तर बुबाले मैले मेसो पाउँदैन, छोरासँगै आउँछु म काठमाडौँ आएर भन्नुभएको रहेछ। बिहेको दिन करिब 3 बजे वन्दना बेहुली बनेर गुहेश्वरी मन्दिरबाट निस्की। मलाई राम्रोसँग याद छ। बुबा म बिहानै गयो। जानै पर्ने बाध्यता थियो। बाहिर निस्कदा उसको घुम्टो खस्यो। मान्छेहरू भन्थे, अग्रजहरू भन्थे घुम्टो खसेको राम्रो हुँदैन भन्थे। कसैले उठाएर केटालाई घुम्टो दियो। केटाले फेरि शिरमा घुम्टो लगाइदियो। मेरो आँखाबाट आँसु झरे डियर कल्याण। त्यसपछि वन्दना श्रीमानको डेढा महाराजगञ्जमा बस्न थाली। बुढा नीलकण्ठमा केटाको जग्गा रहेछ। केटाको बुबाले किनेको घर बनाउँदै रहेछन्। सोचे म गाउँबाट आएको पाखे केटा, केही नजान्ने, मसँग वन्दनाले किन बिहे गर्थे त्यति राम्रो केटा पाएपछि। मैले यही सोचे। वन्दनाले बिहे गरेर गएको करिब 2 हप्ता पछि फोन गरी
मेरो पढाइमा ध्यान जाँदैन थियो। वन्दनाले 2 हप्तापछि फोन गर्दा मलाई पाउन सकिने। त्यहाँ पनि घरबेटीको फोन थियो, मेरो थिएन। हुने कुरा भएन, पढ्ने विद्यार्थी म। मलाई धेरै याद आउँथ्यो। एक दिन उसले दिउँसो फोन गरी घरबेटीले बोलाइदिनु भएर माथि गएर कुरा गरे। बेलुका पार्टीमा किन आएनौ भनी पुरानो कुरा छोडिदेऊ भने मैले। समय बित्दै गयो। विक्रम सम्वत 2060 सालमा उसले मलाई मोबाइल दिए। मलाई अप्ठ्यारो लाग्थ्यो उसले उपहार दिँदा। उसले भ्यालेन्टाइनको डेको दिन उसले मलाई मोबाइल दिए। एकछिन भेटेर मलाई अप्ठ्यारो लाग्थ्यो उसले दिँदा। पैसा पनि कहिले काहीँ ल्याएर दिन खोज्थे, तर म लिँदैनथेँ। त्यही बीचमा उसको श्रीमानको प्रमोसन भयो र रामेछापको मन्थलीमा सरुवा भयो। त्यही बीचमा वन्दना प्रेग्नेन्ट भई। पेटमा छोरी थिए। ऊ पनि रामेछाप गई श्रीमानसँगै। तर पेटमा बच्चा भएको र युद्धको डर त्यत्तिकै थियो। वन्दनाले त्यहाँ बस्ने इच्छा नजनाएपछि वन्दना फर्केर आए। विक्रम सम्वत 2060 सालको असारमा ड्युटी सकेर फर्कदै गर्दा एम्बुसमा परेर उसको श्रीमानको मृत्यु भयो। ढेर कल्याण, म सुनाउँछु मेरो कथा। कसरी जिन्दगानीका बाटोहरू बदलिन्छन् र कसरी घातपछि प्रतिघात हुँदै जान्छ। म आज सुनाउँछु तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, बर्खा लागेपछि नदी किनारका बस्तीहरू भयभीत हुन्छन्। बर्खा लागेपछि नदी किनारका जंगलहरू पनि भयभीत हुन्छन्। बेलले बगाएर लान्छ कि भनेर, बेलले बगाएर लान्छ कि भनेर। बर्खा लागेपछि आँखाबाट अविरल बगिरहने पानी जस्तै भेलले बगाएर लैजाने नदी किनारका बस्तीहरू जस्तै मान्छेका सपनाहरू पनि बर्खा लागेपछि भयभीत हुँदा रहेछन्। र मान्छेको जिन्दगानीमा जब आँखाबाट बाह्रै महिना आँसु बग्न थाल्छन्, तब मनका किनारका बस्तीहरू भयभीत भएर टाढा टाढा हुँदा रहेछन्। यसरी विक्रम सम्वत 2060 सालको असार महिनामा वन्दनाको श्रीमान ड्युटीबाट फर्कदै गर्दा रामेछापमा एम्बुसमा परेर मरेपछि वन्दना बेहोस भई र हस्पिटलमा थिए। मलाई जानका लागि आग्रह गरियो, तर म गएन। म त्यो दुखान्त देख्न सक्दैन थिएँ। माया आफ्नो ठाउँमा थियो। विवाह पश्चात वन्दनाले आफ्नो रूप बदलेकी थिए। बदल्ने नै भई। श्रीमानको माया पाएपछि मेरो फुस्रो मायाको कुनै अर्थ थिएन। फेरि उसले मलाई वचनबद्ध भएर धोका दिएकी पनि थिएन। मेरो एकहोरो माया थियो उप्रति। काठमाडौँ आएपछि म एकोरिएको थिएँ, किनकि काठमाडौँमा साथीभाइ सङ्गतहरू कम थियो। काठमाडौँलाई बुझ्न नसकेको बेला, काठमाडौँसँग घुलमेल हुन नसकेको बेला वन्दनासँगको सामिप्यताले मलाई मायाको गहिराईमा फसाएको थियो। एकहोरो माया भन्छु म। त्यसैले म गइनँ। उसको आमा, उसको सासुआमा जानुभएको थियो अरे। मैले त्यही सुनेको डियर कल्याण। त्यसपछिका दिनहरूमा वन्दनाले छोरीको जन्म दिए, अर्थात् छोरीलाई जन्म दिए।
छोरी जन्माएपछि वन्दना आफ्नो माइती घर गई। माइती घरबाट बागलुङ गई। बागलुङमा धेरै समय बसेर काठमाडौँ आई। त्यो बीचमा म सम्पर्कविहीन भए। उसको याद त आउँथ्यो, तर मैले बिर्सदै गएँ। र त्यति बेला उसको बहिनीको पनि विवाह हुने तर्खर थियो। बहिनीको विवाह भयो त्यही काठमाडौँकै केटासँग। एउटै जिल्लावासी तर काठमाडौँमा पढ्दै गरेको केटासँग विवाह भयो। बहिनीको विवाहमा निम्तो आएको थियो, म गइनँ। मलाई जान मन लागेन। आमाले वन्दनाको बहिनीलाई मन पराउनु हुँदैन थियो, गाली गरिरहनुहुन्थ्यो। नक्कली छे, नक्कलीका सन्तान हुन् भन्नुहुन्थ्यो। आमालाई वास्तवमा वन्दनाको परिवार मन पर्दैन थियो। अलि सान दिन्छन्, अलिकति रवाब देखाउँछन् भन्नुहुन्थ्यो। तर बुबाले सहज रूपमा लिनुहुन्थ्यो। मान्छेका आफ्ना बानी हुन्छन्, त्यसो गर्नु हुँदैन भन्नुहुन्थ्यो। यसरी वन्दना श्रीमान नभएपछि श्रीमानको घर बागलुङ गएर बस्न थाली। त्यति बेला श्रीमानको जेठाजु अस्ट्रेलियाबाट फर्केर आउनुभयो, त्यहाँ नजाने गरेर बुबा आमाको अनुरोधमा। त्यसपछि जेठाजुसँग काममा, विशेष काममा अथवा हस्पिटल जाँदा जाओ आओ गर्नुपर्दा वन्दनाले असजिलो महसुस गरिछ। र उसले बहिनीलाई भनेछ, मेरो जेठाजुले मलाई आँखा लगाउनुहुन्छ। उसले बहिनीसँग सेयर गरिछ, मलाई बाँच्न मन लाग्दैन भनिछ। यो कुरा मलाई बहिनीले धेरै पछि भेटेर भने। त्यसपछि आफ्नै श्रीमानको परिवारको अनुरोधमा वन्दना काठमाडौँमा बस्न थाली, उसको घरमा। त्यो दिनहरूमा मलाई भेट्न आउन थाली वन्दनाले। उसको श्रीमानबाट पाएको पैसा उसले आफ्नो खातामा राखी आफ्नो अकाउन्टमा जम्मा गरेको विषयलाई लिएर उसको सासुआमा रिसाउनु भएछ उसँग, धेर कल्याण। त्यसपछि मलाई वन्दनाको बहिनीले फोन गरेर भने, तपाईलाई वन्दनाले चाहन्छ। तपाईहरूको बीचमा के भयो मलाई थाहा छैन, ऊ तपाईको बारेमा कुरा गर्छ। उसले यस्तै भन्न थाली। धेर कल्याण। विक्रम सम्वत 2061 साल लागेर 62 साल लाग्यो। म एमएससी पढ्न थालेँ टिहुमै, र घरमा मेरो विवाहको कुरा चल्न थाल्यो। मेरो बुबा आमा चाहन्छन् मेरो विवाह होस्। यता म चाहन्छु वन्दनासँगको सामिप्यता नटुटोस्। मैले विवाह गर्दिनँ भने। त्यति बेला बुबा अपरेसनको लागि काठमाडौँ आउनुपर्ने बेला भयो। बुबा अपरेसनको लागि आउनुभयो र अपरेसनमा रहँदा बस्दा बुबाले थाहा पाउनु भएछ म वन्दनालाई भेटिरहन्छु भन्ने कुरा उहाँलाई थाहा भयो। र त्यसपछि बुबा अपरेसन सकेर फर्कनु भयो त्यही कीर्तिपुरमा बसेर। र फर्किएपछि आमाले थाहा पाउनु भयो र आमाले फोनमा सोध्नुभयो हो कि होइन भनेर। मैले हो भने त्यो सालको दशैँमा घर गएको बेला मलाई आमाले फर्कने दिन सोध्नुभयो। एउटा विधवा केटी, त्यो पनि छोरी भएकी केटी, गाउँ घरमा बुहारी बनेर भित्राउँदा हामीलाई के होला, लभन तैँले त्योसँग बिहे गर्ने सुर छ कि छैन भनेर सोध्नुभयो। मैले छ भने। आमाले मलाई एकपटक गालामा हिर्काउनु भयो र भन्नुभयो, यदि त्योसँग विवाह गरिस् भने यो घरमा पाइला नराख्नु। आमाले यही भन्नुभयो। बुबाले किन त्यसरी छोरालाई पिटेको भन्नुभयो। यसलाई पिट्ने होइन, यसलाई अझ धेरै सजाय दिनुपर्छ। हाम्रो इज्जतलाई धरापमा राखेर बुबा आमाले यति हुर्काएर यति पसिना बगाएर पढाएको छोराले यही गर्ने हो। पढेको छोरा राम्रो पढ्छ, पढाइमा राम्रो छ भनेर कति ठुलो सपना थियो। एउटा विधवा केटी, त्यो पनि छोरी सहितको केटीलाई लिएर घर आउँदैछ। आमा रुन थाल्नु भयो। यति नरमाइलो लाग्यो डियर कल्याण।
तैपनि म त्यहाँबाट निस्केर काठमाडौँ आएँ। वन्दनाको समस्या त्यत्तिकै थियो, मैले सोच्नै सकिनँ। भनिन्छ युद्ध र प्रेममा सब चिज जायज हुन्छन्। त्यसपछि मैले 62 सालमै ढेर कल्याण वन्दनालाई लिएर घर आए सिधै। यो कुरा आमालाई थाहा थियो, तर पनि म घरमा ल्याउन चाहन्थेँ। घरभित्र पस्न थाल्दा आमाले भित्रबाट ढोका थुनिदिनु भयो र भन्नुभयो, खबरदार यो घरभित्र पसिस भने। आमाले त्यही भन्नुभयो ढेर कल्याण। त्यसपछि वन्दना र म त्यहाँबाट फर्किएर राति भयो भालुवाङ भन्ने ठाउँमा बस्यो र अर्को दिन काठमाडौँ आयौँ। म सुनाउँछु आज तपाईँलाई मेरो जिन्दगानीको कथा सुनाउँछु ढेर कल्याण। काठमाडौँ आइसकेपछि वन्दनाले आफ्नो श्रीमानको परिवारसँग कुराकानी गरी, म यहीँ खुसी छु, मलाई यहीँ छोडिदिनुहोस् भनी। उसको परिवारले कुनै दबाब दिएन ढेर कल्याण। त्यसपछि मलाई दाइले सहयोग गर्नुभयो, गाउँको दाइले। राजनीति गर्ने मान्छे जे जस्तो भए पनि उदार हुन्छन्। दाइले मलाई डेढा खोजिदिनु भयो बल्कुमा र हामी दुवैलाई त्यहीँ राख्नुभयो, संरक्षण दिनुभयो। म सुनाउँछु मेरो कथा, कसरी जीवनले जीवनसँग घात गर्छ। म आज सुनाउँछु ढेर कल्याण तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। ढेर कल्याण, पीडाका घाउहरू मलहम लगाएर निको हुँदा रहेनछन्। दुःखका पहाडहरू झन् पछि झन् थपिँदै जाँदा रहेछन्। त्यसैले त दुःखबाट भाग्नको लागि मान्छेले आफूलाई सकसमा पारेर भए पनि, आफूलाई दुःखमा झेलेर भए पनि त्यहाँबाट भाग्न सक्दो रहेनछ। यसरी भाइ पनि काठमाडौँ आएको थियो त्यति बेला पढ्न। आमा र बुबाले उसलाई भेट्न नजानु, तँ पनि गइस् भने हामी मर्यौँ भनेर सम्झनु भनेर पठाउनु भएको रहेछ। त्यसैले भाइ लुकेर आउँथ्यो डेढामा, खाना खाएर जान्थ्यो। कठिन थियो हाम्रो जिन्दगी, सजिलो थिएन। त्यो बीचमा वन्दनाको बुबा आमा आउनुभयो। उहाँको सपोर्ट बढ्दै गयो, जसले गर्दा सजिलो भयो हामीलाई। काका काकी आउनुभयो, भन्नुभयो। र त्यो दिन काकीले त्यो दिनको भ्यालेन्टाइन डेको दिन बाथरुमबाट आँसु झार्दै निस्केको मैले देखेकी थिएँ, तर मलाई यादै भएन, थाहै भएन। वन्दनासँगको सामिप्यता यस्तो थियो भनेर थाहै भएन भनेर माफी माग्नुभयो। बुबा आमा आइरहनुहुन्थ्यो। केही समयपछि वन्दनाको सासू ससुरा आउनुभयो। जे भयो राम्रो भयो, तपाईँ जस्तो असल मान्छेहरू पनि यो समाजमा रहेछन् भनेर प्रशंसा गर्नुभयो। हामीबाट हर हमेसा सहयोग हुन्छ, बीचमा भएका गल्ती र कमजोरीलाई माफ पाऊँ भनेर हात जोड्नुभयो। म त्यति बेला एमएससी पढ्थेँ र पाङाको एउटा स्कुलमा पढाउँथेँ। ढेर कल्याण, समय गुज्रदै जाँदा विक्रम सम्वत 2064 सालको ज्येष्ठ 8 गते वन्दनाले छोराको जन्म दिए। पहिलो श्रीमानबाट छोरी, हाम्रोबाट छोरा। हामी दुवैलाई समान अवसर दिने र दुवैलाई समान माया गर्ने बाचा गर्यौं। दिनहरू बित्दै गए। विक्रम सम्वत 2065 सालमा आएर आमाले अपरेसन गर्नुपर्ने भयो। आमाले प्युठानमा देखाउनु भयो। प्युठानले बुटोल अथवा काठमाडौँ गएर अपरेसन गर्नुहोस् भनेछ।
आमाले बुटोलमा अपरेसन गर्ने मनसाय व्यक्त गर्नुभयो, तर बुटोलमा चेकअप गर्ने डाक्टर काठमाडौँकै भएकोले उसले काठमाडौँमा रिफर गर्यो। आमा काठमाडौँ आउनुभयो, भाइकोमा बस्नुभयो। भाइकोमा अप्ठ्यारो थियो, साँगौरो थियो कोठा। म मर्छु बरु त्यहाँ जाँदैन भन्नुभयो, जिद्दी कस्नुभयो। अपरेसन गर्ने बेला आमा पाटन अस्पतालमा भर्ना हुनुभयो। भर्ना भएपछि आमाको अपरेसन हुने दिन आयो। त्यति बेला मैले वन्दनालाई भने हामी आमालाई भेट्न जानुपर्छ। वन्दनाले अप्ठ्यारो मानी त्यहीँनिर गाली गर्नुहुन्छ आमाले, जाँदैन भने, होइन जानुपर्छ भने। आमालाई 11 बजे थिएटरमा लगियो ढेर कल्याण। मैले फोटो पनि पठाएको छु तपाईँलाई। हस्पिटलमा भर्ना हुँदा हामी बाहिर कुरिरह्यौँ। 2 घण्टापछि आमालाई बाहिर ल्याइयो। किडनीमा ढुङ्गा परेकोले अपरेसन जटिल नभए पनि जटिल बनायो, किनकि आमालाई सुगर थियो, त्यसैले जटिल बनायो। बुबा हामी सबै बाहिर बस्यौँ। छोरीलाई घरमा राखेर नातिलाई बोकेर गएका थियौँ हामी, अर्थात् छोरालाई। आमालाई वार्डमा सारियो। 1 घण्टापछि आमाको होस खुल्यो। बुबाले भन्नुभयो, हेर त को आएका छन्। आमाले आँखा खोल्नुभयो। पहिला मलाई हेर्नुभयो, बोलाउनु भयो इसारा गरेर, मेरो हात समाउनु भयो। वन्दनालाई बोलाउनु भयो र वन्दनाले छोरा बोकिरहेकी थिए। छोरातिर हेरेर मुसुक्क हाँस्नुभयो। छिनभरमै डाक्टर आयो र डाक्टरले सोध्यो, बाबु को भनेर। भाइले नाति भने। नाति हेरेपछि आमालाई कति मुस्कान आयो। नातिहरू भनेको कति प्रिय हुन्छन्। अब छोरा बुहारी हुनुहुन्छ, राम्रोसँग टेक केयर गर्नुपर्छ, त्यसैले छोरा बुहारीकोमा गएर बस्नुहोस् है भनेर डाक्टरले भनिदियो। डाक्टरले यसरी भन्यो कि मानौ आमा हामीसँग झगडा गरेर जानुभएको छ भन्ने कुरा सबै थाहा भएको जसरी भन्नुभयो डाक्टरले। त्यसको 3 दिनसम्म आमालाई समय दियो। आमाले नातिलाई हेरेर मुसुक्क मुसुक्क हाँस्नु थाल्नुभयो। 3 दिनपछि डिस्चार्ज भएपछि मैले आमालाई भने, आमा तपाईँको खुट्टा चुन्छु, तपाईँलाई ढोक्छु, तपाईँका चरणहरूमा शिर निहुराउँछु आमा, हाम्रोमा जाउँ। आमा केही बोल्नै सक्नु भएन, किनकि आमा असाध्य गल्नुभएको थियो। त्यसपछि हामीले आमालाई डेरामा लाग्यौँ। घरबेटीलाई हाम्रो कहानी थाहा थियो, त्यसैले घरबेटीहरू हाम्रो पक्षमा हुनुहुन्थ्यो। यो समाजमा असल मान्छेहरू पनि छन्, मलाई त्यस्तै लाग्छ। र आमालाई त्यहाँ लाग्यौँ। सबैजना भेट्न आए, यतिसम्म कि वन्दनाको पहिलेको सासू ससुरा पनि आउनुभयो। मेरो आमासँग क्षमा माग्नुभयो। बुबा त गइसक्नु भएको थियो। काका काकी आउनुभयो। सबैजना आए। वन्दनाको बुबा आमा त आउने नै हुनुभयो। उहाँले पनि आएर हामीबाट केही गल्ती भएको छ भने माफ पाऊँ भन्नुभयो। सबैले आमालाई सम्मान दिए। आमा 3 महिना बस्नुभयो र तङ्ग्रिनुभयो। जाने बेला भाइले म लग्छु आमालाई भन्यो, किनकि त्यति बेला भाइ पनि त्यहीँ आएर बस्न थालिसकेको थियो। जाने बेला आमाले हातमा लगाएका चुरा र सुनको सिक्री खोलेर वन्दनालाई लगाइदिनु भयो र तर आँखाबाट आँसु झार्नुभयो। केही बोल्नु भएन। वन्दनाले शिर निहुराई र आमाले उसको शिरमा हात राखेर भनिदिनु भयो, भाग्यमानी भए, मनको धनी रहेछौ तिमी, मनकारी रहेछौ, बच्चा बेलाको जस्तो छैन रहेछौ, तिमीमा धेरै परिपक्वता आएछ। मैले जाने बुझेँ, गल्ती भयो मबाट, जे भयो त्यसलाई माफ गर। तिमीहरूको लागि ढोका सदाको लागि खुला छ। धेर कल्याण। त्यसपछि विक्रम सम्वत 2066 सालको दशैंमा आमाले बोलाउनु भयो। हामी दशैंमा
प्युठान गयौँ। गाउँमा अनेक हल्ला चले। फलानाले विधवालाई बिहे गर्यो, छोरी सहित भित्र्यायो, जात फाल्यो। गाउँमा अनेक कुरा चले, तर हामीले कसैका कुरा चले सुनेनौँ र आज हामी खुसी छौँ। वन्दनाले कहिलेकाहीँ आफ्नो श्रीमान मरेको दिन उदास भएर बसे। उसलाई त्यो चोट छ मनमा। युद्धले धेरै मान्छे मार्यो, तर नेताहरू आज झगडा गरेर बस्छन्। धेरै नेपाली सुपुतहरू मरे, तर आज तछाड मछाड गर्दै कुर्सीका लागि लडिरहेका छन्। तिनीहरूलाई धर्म भन्ने कुरा थाहा छैन। मलाई त्यस्तै लाग्छ डियर कल्याण। आज म कलेज पढाउँछु। वन्दनाको सब चिज राम्रो छ। ऊ पनि अब मास्टर्स लेभलको पढाइ सक्ने तयारीमा छ। सब ठिक छ। आज कहिलेकाहीँ घरमा हुँदा, बाटोमा हुँदा, रेस्तुराँमा हुँदा डियर कल्याण तपाईँलाई सुन्छु म। सबैको कथा पढिरहेको तपाईँलाई आज म मेरो कथा पनि पठाउन मन लागेर तपाईँलाई लेखिरहेको छु। यो कथा कतिखेर र कहिले प्रसारण हुन्छ मलाई थाहा छैन, तर मलाई लाग्छ प्रेमको अर्थ निरन्तरता हो। पानी जस्तै बगिरहन्छ प्रेम। प्रेममा रुकावट हुनु हुँदैन। यो हृदयको नदी हो प्रेम। त्यसैले प्रेमलाई लयबद्ध भएर बगिरहन दिनुपर्छ। नदी मात्र होइन प्रेम, प्रेम दीप शिखा पनि हो, जो आफू बलेर अरूलाई उज्यालो दिन्छ, आफू जलेर सबैलाई उज्यालो फैलाउँछ। प्रेम पनि दीप शिखा हो, जलिरहनुपर्छ लगातार। कहिलेकाहीँ जल्दा जल्दै सकिन्छ प्रेममा। प्रेम पाउनको लागि होइन, प्रेम पाउनुभन्दा गुमाउनुमा अझ महत्त्व हुन्छ प्रेमको। गुमाउनेहरूले जति प्रेमलाई बुझ्छन्, पाउनेहरूले बुझ्दैनन्। प्रेम गहिरो छ, त्यही गहिराईलाई निरन्तर बग्न दिनुपर्छ। आज म वन्दनालाई पाएर खुसी छु। एसएलसी दिनुभन्दा पहिले मनमा बसेकी वन्दनालाई मैले छोड्नै सकिनँ। उसँगै बगिरहे निरन्तर। उसले बिहे गरेको दिन म कति रोएँ। त्यो भ्यालेन्टाइनको दिन उसको काकीको कुरा सुनेर म बाँच्न मन नलागेको मान्छे, तर मनमा उसलाई राख्दा राख्दै आज उसलाई स्वीकारे, उसलाई पाए र म खुसी छु। र यही खुसी सबैलाई सुनाउन चाहन्छु। र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई म यही भन्न चाहन्छु। प्रेमले विधवा भन्दैन, प्रेमले एक बच्चाकी आमा भन्दैन, प्रेमले जात भन्दैन, प्रेमले वात भन्दैन, प्रेमले समानता देख्छ। त्यही समानतालाई स्वीकार्नु प्रेम हो।